हेलो साथीहरु नमस्कार, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु मैले धेरै पछि चाहिँ भिडियो हाल्न जाँदै छु। आज मसित चाहिँ एउटा Itel को A48 भन्ने मोडलको चाहिँ मोबाइल चाहिँ यसको चाहिँ प्याटर्न अनलक गरिदिने छु। साथीहरु यसलाई फर्स्ट अफ अल त स्विच अफ गर्नुस्। स्विच अफ गरेपछि साथीहरु तपाईलाई थाहै होला, मैले यो अघिल्लो भिडियोहरु भनेको थिएँ रिकभरी मोडमा लानुपर्छ हार्ड रिसेट गर्न भनेर। यसलाई म पनि आज हार्ड रिसेट गर्न जाँदै छु। फर्स्ट अफ अल रिकभरी मोडमा लैजाउँ। भोल्युम डाउन र पावर की थिचेर राखौँ। पावर की एकसाथ थिचेर राख्नुस्। मोबाइल अन हुँदैछ। मोबाइल अन भएपछि पावर कीलाई चाहिँ तपाईले छोड्दिनुस्। भोल्युम डाउन की थिची राख्नुस्। टेन्सन हुन्छ यानी रिकभरी मोडमा गइसकेको छ मोबाइल। यसलाई चाहिँ भोल्युम डाउनले चाहिँ तल सार्नुस्। तल सारेर तपाईले यहाँनिर वेब डाटा फ्याक्ट्री रिसेट भन्ने अप्सनमा लानुस् र यहाँ लगेर पावर बटनले ओके गर्नुस्। पावर बटन थिच्नुस्। यसलाई फेरि भोल्युम डाउन तल स्टेपमा सार्नुस्। फ्याक्ट्री डाटा रिसेट ओके गर्नुस्। साथीहरु यहाँ नि टेन्सन हुन्छ, यहाँ फर्मेट भइसकेको छ। साथीहरु यसरी फर्मेट गर्दा चाहिँ तपाईको अल डाटाहरु चाहिँ इरेज हुन्छ र तपाईको फोटो भिडियो तपाईले इन्स्टल गर्नुभएको सबै कुरा डिलिट हुन्छ। साथीहरु अब के गर्ने भन्दाखेरि रिबुट नाउ भनेपछि यहाँ लगेर चाहिँ तपाईले पावर की थिच्नु पर्ने हुन्छ। पावर की थिच्नुस्। एकैछिन मोबाइल अन हुन टाइम लाग्छ साथीहरु। यहाँनिर मोबाइल अन हुँदै गर्दा फेरि तपाईले यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्। साथीहरु तपाईले चाहिँ यसरी चाहिँ कुनै पनि Itel मोबाइलको चाहिँ प्याटर्न चाहिँ हातैबाट हटाउन सक्नुहुन्छ। यहाँनिर एकैछिन टाइम लाग्ने छ साथीहरु यो ओपन हुनलाई, रिबुट हुनलाई। साथीहरु अघि नै भनिसकेँ भिडियोलाई फास्ट गरेर नहेर्नु होला र स्किप पनि नगर्नु होला। एकैछिन साथीहरु मोबाइल अन हुन टाइम लाग्छ। यहाँनिर टेन्सन हुन्छ। तपाईले पनि यसरी नै A48 छ भने तपाईले यसरी नै हार्ड रिसेट गरेर यसको प्याटर्न अनलक गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु यदि भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। साथीहरु यसको अघिल्लो पार्ट म ल्याउने छु। यसको FRP लक छ। यसको FRP अनलक गरेर देखाउने छु म अघिल्लो भिडियोमा। साथीहरु आज मैले प्याटर्न अनलक गरेर देखाएँ। तपाईलाई अघिल्लो नेक्स्ट पार्टमा चाहिँ म तपाईलाई यसको FRP अनलक गरेर देखाउने छु हातैबाट। साथीहरु आजलाई चाहिँ यति नै मैले यहाँनिर प्रोसेस गर्दै छु। नेट कनेक्ट गरेर देखाउन जाँदै छु। एकैछिन म अर्को भिडियोमा चाहिँ यसको FRP फुल्ली अनलक गरेर देखाउने छु। एकैछिन यहाँनिर टेन्सन हुन्छ, यसको FRP माग्छ। म अघिल्लो भिडियो बनाउने छु साथीहरु। त्यसको लागि चाहिँ तपाईले भिडियोलाई कुर्दिनु पर्ने हुन्छ। आजलाई यति नै। हस्त नमस्कार साथीहरु।